तपाईँले मान्छे चिन्नुहुने रहेनछ, कति पनि मान्छे नचिन्ने। अब त चिन्नु भएको होला नि, कस्तो को कस्तो छ भनेर। हामी त तपाईँकै साथमा छौँ, सधैँ तपाईँकै सँगै रहन्छौँ, तपाईँकै साथमा छौँ, थियौँ। लोकतन्त्रप्रति तपाईँ जवाबदेही हुनुहुन्छ। अस्थिर र चञ्चल स्वभाव भए पनि तपाईँको मन सफा छ, नियतमा खोट छैन। आज पृष्ठ जस्तो भए पनि नेपाली काङ्ग्रेसको सभापतिलाई दोषी तपाईँ कति नदेख्नु होला, उहाँसँगको सम्बन्धलाई सन्तुलनमा राख्नु होला। चार महिनामै परिस्थिति अनुकूल भइ त हाल्छ, 100%। चार महिना आजको दिन आजको मिति गनेरै बसौँ। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीले प्रतिनिधि सभाबाट विश्वास प्राप्त गर्न प्रस्तुत प्रस्तावको पक्षमा रहेको र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सम्पूर्ण माननीय जीवहरूले प्रस्तावको पक्षमा मतदान गर्ने कुराको जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, अहिले नेपाली समाजले प्राकृतिक र आर्थिक दुई प्रकारको प्रकोपको सामना गर्नु परिरहेको छ। सरकार, संसद, सांसदहरूले राहत उद्धार र व्यवस्थापनमा लाग्नुपर्ने हो। सरकारले भुक्तानी हुन नसकेको भुक्तानी दिनुपर्ने, ब्याङ्कमा थुप्रिरहेको पैसालाई रकमलाई नीति बनाएर जनताको बिचमा पुर्याउनु पर्ने हो। तर हामीले सरकार गिराउने ढाल्ने काममै छौँ। समाजको मुख्य समस्या हामीलाई छुन सक्दैन। सरकार गिराउने, सरकार बनाउने, प्रधानमन्त्री बन्ने कार्य मुख्य कार्यभार बनेको छ हामी सबैको लागि। लाज लाग्ने विषय जस्तै लागिरहेको छ, नसुहाउने पनि। अरू कति नसुहाउने त चार महिना अगाडि मात्रै सहयोग गरेको प्रमुख राजनीतिक दल विभिन्न कारणहरू देखाउँदै सरकारबाट बाहिरिएर अर्को समीकरण बनाएको देख्दा, चार महिना सात दिन अगाडि प्रधानमन्त्रीमा के देख्नुभयो, सहयोग गर्नुभयो, र आज के भएन, के देख्नु भएन र असहयोग गर्नुभयो, यसको जवाब सम्बन्धित राजनीतिक दलले समाजलाई, नेपाली समाजलाई दिनुपर्छ। सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीले हामीलाई विश्वास त गर्नुहुन्न, सजिलो समयमा त हामीलाई सम्झिनुहुन्न, ठुला पाउँदा सानालाई भुल्नुहुन्छ, उहाँको एउटा सामान्य विशेषता जस्तै मलाई लाग्छ। तर हामी सम्झिरहन्छौँ, हामी सम्झिन्छौँ, किनकि तपाईँ 2052 सालदेखि 61-62 नेपाली समाजमा नयाँ प्रकारको जागरणको नेतृत्व गर्नुभयो। यस मानेमा हामी सम्झिरहन्छौँ। ब्याकवर्ड सोसाइटीमा सचेतनाको दियो बाल्नुभयो, बोल्न नसक्ने समुदायको लागि आवाज बन्नुभयो। यहाँकै भूमिकाको कारण सङ्घीय लोकतन्त्रमा आधारित गणतान्त्रिक समावेशी समाज निर्माण भयो। यस कारणले हामी सम्झिरहन्छौँ। लोकतन्त्रप्रति तपाईँ जवाबदेही हुनुहुन्छ। अस्थिर र चञ्चल स्वभाव भए पनि तपाईँको मन सफा छ, नियतमा खोट छैन। भ्रष्टाचार निर्मूल गर्नको लागि फरक प्रकारको कमिटमेन्ट छ, अगाडि पर्ने बढ्नुभयो। तर तपाईँले मान्छे चिन्नुहुने रहेनछ, कति पनि मान्छे नचिन्ने। अब त चिन्नुभएको होला नि, कस्तो को कस्तो छ भनेर। हामी त तपाईँकै साथमा छौँ, सधैँ तपाईँकै सँगै रहन्छौँ, तपाईँकै साथमा छौँ, थियौँ। तर तपाईँ पटक पटक हामीलाई छोड्नुभयो, यसैले यो अवस्थाको सामना पनि गर्नु परिरहेको छ। आज पृष्ठ जस्तो भए पनि नेपाली काङ्ग्रेसको सभापतिलाई दोषी तपाईँ कति नदेख्नु होला, उहाँसँगको सम्बन्धलाई सन्तुलनमा राख्नु होला। चार महिनामै परिस्थिति अनुकूल भइ त हाल्छ, 100%। चार महिना आजको दिन आजको मिति गनेरै बसौँ, चार महिनामा परिस्थिति अनुकूल तपाईँकै पक्षमा हुन्छ। त्यसैले सबैसँग बराबर सन्तुलनमै रहेर व्यवहार गर्नुहोला, यो मेरो अनुरोध छ।
सभापतिज्यू म काङ्ग्रेसको सभापतिज्यूलाई पनि हेरिरहेको छु। नेपालको लोकतान्त्रिक राज्य व्यवस्थालाई कमजोर हुने गरी संसद विघटन हुने गरी साक्षी नबस्नुहोला। यो 100% त्यो ठाउँमा पुग्छ। चार महिनापछि सम्माननीय प्रधानमन्त्रीज्यूको जस्तो आजको प्रधानमन्त्रीज्यूको जस्तो हालत नहोस्। यो छल गर्यो मायाले भन्ने गीत छ, त्यो गुनगुनाउन नपरोस्। आफ्नो बुढा नीलकण्ठको निवासमा बसेर त्यो मैले शुभेच्छा व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, आज म धेरै भाषणहरू स्टेटमेन्टहरू सुने। आफ्नो नेताको कमजोरीलाई जाली रुमालले नछोपेकै राम्रो। आज नेताजीहरूले धेरै आफ्नो नेताको कमी कमजोरीलाई छ्वाङ्गै देख्ने जाली रुमालले छोपिराख्नुभएको छ। यो कति नसुहाएको, अझ ठुला नेता भइने। त्यसपछि चार महिना अगाडि, म अहिले पनि सम्झिरहेको छु, चार महिना अगाडि आफ्नै संसदीय दलको बैठकमा बोलेको कुरा हरेक पत्र पत्रिकाहरूमा, अहिले पनि मिडियाका फ्रन्ट लाइनहरूमा हामी भेट्छौँ, देख्छौँ। दुईपछि तिन आउँछ भन्ने कुरा एकदमै हाई साउन्डले बोलेको, तर आज कुन मुखले कुन तरिकाले फेरि दुईमा फर्किनुपर्छ भन्ने कुरा त्यो तरिकाले बहस गरिराख्नु भएको छ। मैले बरु अचम्म लागिरहेको छ। आफू हुन एउटा व्याख्या, आफू नहुने अवस्थामा अर्को व्याख्या गर्ने कुरा, त्यो पनि हाका हाकी। अलि थोरै भए पनि लास्ट लाग्नुपर्ने थियो। अलि थोरै भए पनि मान्छे मभन्दा अलि म जस्तै बुझेका छन् भन्ने त बुझ्नु पर्थ्यो। तर हाका हाकी आज फरक तरिकाले कुरा गर्ने कुरा सुहाएको छैनौँ। र अन्तिममा कि आज दुईवटा ठुला दल मिल्दा असंवैधानिक कार्य पनि संवैधानिक हुनसक्छ। आज मान्य रमेश लेखकज्यूको म कुरा सुने, तपाईँले फेरि पनि 76 त ठिकै छ, 2 पर्नुहोस्, 3 पर्नुहोस्, त्यसपछि 5 पर्नुहोस्, कम्तीमा असंवैधानिक कार्य ठुला भनिएका राजनीतिक दलबाट असंवैधानिक कार्य गर्नै नगरौँ। राष्ट्रपतिले चाहेर पनि मलाई लाग्छ तपाईँहरूले जुन सहमति गर्नुभएको छ, जुन सम्झौता छ तपाईँहरूको बिचमा, फेरि राष्ट्रपतिले दुईमा फर्काउनु होला भन्ने मलाई लाग्दैन। हामीले जाने तिनमै हो, तिन बाहेक अर्को विकल्पै छैन। यदि त्यसो गर्नुभयो भने तपाईँहरू आजको दिनदेखि ठुला दलको नाममा फेरि पनि असंवैधानिक कु गर्दै हुनुहुन्छ। यो काम कुनै पनि हालतमा नगरौँ। र अन्तिममा जुन प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले विश्वासको मत माग गर्नुभएको छ, समाजवादी पार्टी यसको पक्षमा छ, विश्वासको मतको पक्षमा छ। र जाँदा जाँदै यो बहुदल पछाडि 35 वर्ष भएको छ। यो 35 वर्षमा के साना राजनीतिक दलको कारणले मुलुक बर्बाद भएको हो? यो प्रश्न, जति मुलुक बर्बाद भएको छ, नेपाली समाजको पर क्यापिटल इन्कम वृद्धि हुन सकेको छैन, जिडिपी बढ्न सकेको छैन, अहिलेसम्म को को यो मुलुकको नेतृत्व गरेको छ, कुन कुन राजनीतिक दलले अगुवाई गरेको छ, त्यही राजनीतिक दलको कारणले, ठुला भनिएका नेता, ठुला भनिएका राजनीतिक दलको कारणले यो परिस्थितिको सिर्जना भएको छ। त्यसैले साना राजनीतिक दललाई दोष थोपारेर आफ्ना कमी कमजोरीलाई छोप्ने कुरा कसैले पनि नगरोस्। धन्यवाद।